नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। स्थानीय सरकारको सबलीकरण अबको प्राथमिकता रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। जनतामा सुशासन र विकासको अनुभूति गराइने उल्लेख। सांसदहरूको नामावलीलाई समावेशी समूह बमोजिम सच्याएर पठाउन आयोगद्वारा दलहरूलाई पत्राचार। अन्तिम सूची पठाउन भोलिसम्मको समय, भोलिबाट आचार संहिता हट्दै। काठमाडौँका विभिन्न ठाउँमा सरकारी कर्मचारी भन्दै ठग्दै हिँड्ने 8 जना पक्राउ। सरकारी पोसाकमै पक्राउ परेका उनीहरूलाई ठगी र किर्तेको कसुरमा मुद्दा। रसुवागढीको टिमुरेमा सुक्खा बन्दरगाहको निर्माणको काम अलपत्र। निर्माण समयमै नहुँदा भन्सार यार्डमा काम गर्न असहज। चीन र अरब लीगका सदस्य राष्ट्रबीच पारस्परिक सहयोग सुदृढ गर्ने सहमति। युक्रेन संकटको राजनीतिक समाधान खोजिनुपर्नेमा जोड। र एसियाली रग्बी अन्डर 18 च्याम्पियनशिपको उपाधि पुरुषतर्फ दक्षिण कोरियाले जित्यो। महिलातर्फको उपाधि युएईलाई, आयोजक नेपाल 7औं स्थानमा। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले अबको प्राथमिकता स्थानीय सरकारको सबलीकरण र नागरिकमा विकासको अनुभूति गराउने हुनुपर्ने बताउनु भएको छ। आज गाउँपालिका राष्ट्रिय महासंघको तेस्रो राष्ट्रिय महाधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले मुलुकको अबको प्राथमिकता स्थानीय सरकारको सबलीकरण गर्दै जनतामा सुशासन र विकासको अनुभूति गराउनु रहेको बताउनुभयो। उहाँले संविधानको साझा अधिकारको रूपमा रहेका केही दुविधाहरू, अस्पष्टताहरूलाई थप स्पष्ट पार्दै संघीयताको सफल कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि एकजुट भएर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। प्रदेश र स्थानीय तहलाई क्रमशः कानून बनाउनु तथा संघीय कार्यान्वयनमा उतार्नु सहजीकरण गर्नुपर्ने खाँचो छ। पुराना कानूनहरूलाई संविधान अनुकूल बनाउनु तथा निजी सेवा, शिक्षा, कृषि र स्वास्थ्य लगायतका विषयमा क्षेत्रको अत्यन्तै महत्त्वपूर्ण कानूनहरू तत्काल जारी गर्ने प्रयासलाई प्राथमिकता दिनुपर्ने स्थिति छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तीनवटै तहको सरकार मिलेर अघि बढे संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त पार्न नसक्ने दावी गर्नुभयो। उहाँले प्रत्येक तहलाई आत्मसमीक्षा गर्दै अघि बढ्न आग्रह गर्नुभयो। संघीयतालाई कसैले समाप्त पार्न सक्दैन, त्यो स्पष्ट छ। त्यस्ता कुनै पनि प्रयासहरू यहाँ हुन्छन् भने त्यसलाई नेपाली जनताले स्वीकार गर्न सक्ने छैन। त्यस हुनाले हामी चाहन्छौं संविधान प्रतिको हाम्रो प्रतिबद्धता, संविधानको पालना गर्ने हाम्रो जिम्मेवारी प्रति हामी सजग बनौं। आजदेखि शुरू भएको गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो महाधिवेशनमा देशभरका 460 गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षको सहभागिता रहेको छ। दलहरूले समानुपातिकको नामावली निर्वाचन आयोगमा बुझाएपछि त्यस उप आयोगले छानबिन गरेको छ। छानबिनका क्रममा समावेशिता नदेखिएको भन्दै आयोगले कतिपय दलहरूलाई सूची सच्याएर पठाउन भोलि बेलुकासम्मको समय दिएको छ। निर्वाचन आयोगले समानुपातिक तर्फ स्थान प्राप्त गर्ने राजनीतिक दलहरूबाट बन्द सूचीमा रहेका उम्मेद्वारबाट सिफारिस भएका सांसदहरूको नामावलीलाई छानबिन गर्दै समावेशी समूह नमिलाई पठाएका दलहरूलाई सूची सच्याउन समय दिँदै पत्राचार गरेको हो। कतिपय दलले आयोगमा बुझाएको सूचीमा समावेश समूहबाट उपयुक्त प्रतिनिधित्व नगराएको, दलले प्राप्त स्थानभन्दा बढी स्थानमा सिफारिस गरेको पाइएको आयोगले जनाएको छ। दलहरूले सूची सच्याएर मंसिर 26 गते अर्थात सोमबार साँझ 4 बजेसम्म आयोगमा बुझाउनु पर्नेछ। प्रतिनिधि सभातर्फ पेश भएको बन्द सूचीको विवरणमा कुनै पनि सच्याउनु पर्ने अवस्था छैन। सबै दलले पेश गरेको विवरण ठिक छ र प्रदेश सभातर्फ चाहिँ केही राजनीतिक दलहरूले पेश गरेको विवरणमा चाहिँ कस्तो देखिएको छ भने
अल्पसंख्यक 2 जना सिफारिस गर्नुपर्नेमा 1 जना सिफारिस गरिएको देखिएको छ। मुस्लिममा चाहिँ 1 नम्बरमा सिफारिस नगरेर 2 नम्बरको प्राथमिकता क्रममा रहेको व्यक्तिलाई चाहिँ सिफारिस गरिएको छ। अनि त्यसपछि अल्पसंख्यक पुगिसकेपछि फेरि अल्पसंख्यकै समूह तानेर सिफारिस गरेको देखिन्छ। अल्पसंख्यक 1 जना हुनुपर्नेमा 2 जना चाहिँ नाम लिएको देखिन्छ। खस आर्यको पहिलो प्राथमिकता क्रमको सिफारिस गर्नुपर्नेमा दोस्रो चाहिँ प्राथमिकता क्रमको सिफारिस गरिएको देखिएको छ। 7 जना सिफारिस गर्नुपर्नेमा 10 जनाको नाम सिफारिस गरेको छ। महिलाको नाम सिफारिस गर्नुपर्नेमा पुरुषको नाम सिफारिस भएको छ। खस आर्यको सिफारिस हुनुपर्नेमा थारूको नाम सिफारिस भएको छ। खस आर्यमा महिलाको नाम सिफारिस गर्नुपर्नेमा सुबाहेक अन्यको नामावली सिफारिस गरिएको लगायतका त्रुटिगत विषयहरू देखिएका छन्। यो विषयमा सुधार गरेर पेश गर्न भनेर हामी 79 साल मङ्सिर 26 गते 4 बजेसम्म सुधार सहितको विवरण पेश गर्न पत्रचार गर्छौं। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फ मतगणना सकिएपछि आयोगले यही मङ्सिर 22 गते थ्रेसहोल्ड कटाउने दलहरूलाई सीट भाग लगाउँदै बन्द सूचीमा समावेशी समूह मिलाएर नाम पठाउन पत्रचार गरेको थियो। नामावली सचिएर प्रतिनिधित्व भई आएपछि आयोगले निर्वाचित भएको घोषणा गर्ने तयारी छ। आयोगले समानुपातिक तर्फको अन्तिम नतिजा सार्वजनिक गरेसँगै निर्वाचन प्रक्रिया पूरा हुने र राष्ट्रपतिलाई निर्वाचन परिणाम बुझाइने बताएको छ। राष्ट्रपतिलाई निर्वाचन प्रतिवेदन बुझाएसँगै राष्ट्रपतिबाट सरकार गठन र संसदको अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था छ। क्यामेरा पर्सन अशोक कुमार बस्नेतका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन। प्रसंग निर्वाचनकै छ। निर्वाचन आयोगले गत असोज 12 गतेदेखि देशभर लागू गरेको निर्वाचन आचार संहिता यही मङ्सिर 26 अर्थात भोलिदेखि लागू नरहने निर्णय गरेको छ। आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि आचार संहिता लागू गरेको थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सो निर्णयको जानकारी नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सम्पूर्ण मन्त्रालय तथा संवैधानिक निकायहरूमा गराइएको जानकारी गराउनु भएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले चोलेन्द्र शमशेर जबराको महाअभियोग निष्प्रभावी भनिदिएको पत्रका सम्बन्धमा सर्वोच्च अदालत प्रशासनले सोधेको प्रश्नको जवाब संवैधानिक इजलासमा दिने जानकारी गराउनु भएको छ। महासचिव गौतमले सर्वोच्च प्रशासनलाई आज पत्र लेख्दै संवैधानिक इजलासले समेत यस विषयमा कारण देखाउ आदेश जारी गरेकाले उक्त जवाबसँगै सर्वोच्च प्रशासनको पत्रको जवाब पनि सँगै दिने जानकारी गराउनु भएको हो। बुधबार सर्वोच्च अदालतको पूर्ण बैठकले संसद महासचिवलाई प्रधान न्यायाधीश राणालाई महाअभियोग निष्प्रभावी भनिदिएको पत्रका सम्बन्धमा विभिन्न 6वटा प्रश्न सोधेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोग निष्प्रभावी भएको भनी दिएको पत्रमा पत्रका विरूद्ध परेको रिटमा संवैधानिक इजलासले पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी समाचारमा फेरि स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको राष्ट्रिय राजनीतिको चाबी माओवादी केन्द्रसँग भएको दावी गर्नुभएको छ। प्रेस सेन्टर नेपालद्वारा आज ललितपुरमा आयोजित केन्द्रीय पदाधिकारीको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले मुलुकलाई सही दिशातर्फ लैजाने अभिभारा माओवादीसँग रहेको बताउनुभयो। निर्वाचनको नतिजा अपेक्षित नभएको बताउनुहुँदै उहाँले शक्तिले माओवादीलाई कमजोर बनाउन खोजे पनि स्थिति त्यस्तो नभएको उल्लेख गर्नुभयो। अध्यक्ष प्रचण्डले माओवादी आन्दोलनका उपलब्धिहरूको रक्षा र संस्थागत गर्नका लागि सूचना तथा संचार माध्यमबाट मिडिया विषयवस्तु बनाएर त्यसको सही बजारीकरण गर्न समेत आग्रह गर्नुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले शुरू गर्नुभएको श्रमिकसँग मन्त्री कार्यक्रममा गुनासो गर्ने श्रमिकहरूले वैदेशिक रोजगारमा लैजाने क्रममै बढ़ी ठगी परेको गुनासो गरेका छन्। अधिकांश गुनासोहरू फ्री भिजा, फ्री टिकट भएका मुलुकहरूमा पनि मेन पावरले पैसा लिने गरेको र समझदारी पत्र अनुसारको काम नपाएको गुनासो राखेका छन्। विशेष गरी खाडी मुलुकमा मेन पावरहरूले नेपालमा एउटा काम भन्दै लैजाने र त्यहाँ गएपछि अन्य काममा लगाएर श्रम शोषण गर्ने काम गरेका छन्। गुनासो सुन्नुहुँदै मन्त्री कुँवरले वैदेशिक रोजगारको नाममा ठगीमा परेका नेपालीलाई सहयोग र उद्धार गर्ने आश्वासन दिनुभयो।
वैदेशिक रोजगारमा गएका श्रमिकको गुनासो सम्बोधन गर्न मन्त्रालयले स्थापना गरेको कल सेन्टरमा दैनिक 30 देखि 40 वटा गुनासो आउने गरेका छन्। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले लैंगिक हिंसा न्यूनीकरणका लागि सरकारले गरिरहेको महिला हिंसा विरूद्धको मोडालिटी नै परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। महिला हिंसा विरूद्धको 16 दिने अभियानका क्रममा नेपाल प्रेस युनियन केन्द्रीय महिला विभागले आयोजना गरेको कार्यक्रममा मन्त्री रेग्मीले छलफल र अन्तर्क्रियाले मात्र महिला हिंसा अन्त्यका प्रयास सफल नभएको बताउनुभयो। महिला हिंसा अन्त्यका लागि 30 वर्षदेखि छलफल मात्रै गरेको भन्दै वास्तविक रूपमा नै हिंसा अन्त्य गर्नका लागि घर घरबाटै अभियान चलाउनु पर्ने धारणा राख्नुभयो। विरुद्धको अभियान गर्ने अनि महिला चाहिँ भेला हुने छलफल गर्ने महिला हिंसा छ भन्ने त्यस्तै परिणाम निकालेन। अब यसको मोडालिटीमा परिवर्तन गर्नुपर्छ। के मोडालिटीमा परिवर्तन गर्नुपर्छ भने हिंसाको जरो घरभित्र छ, घरैबाट अन्त्य गरौँ, सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भनेर बसाइ हामीले तय गरेको नाम र घरभित्र छ, घरभित्र महिला सुरक्षित छैन, समाजमा महिला हिंसा छ, राजनीतिक दलमा महिला हिंसा छ, राज्य सत्तामा छ, कार्यस्थलमा छ, हर ठाउँमा महिला हिंसा। त्यस कारणले यो समस्या महिलाले मात्रै समाधान गर्न सक्दैन, राज्यले मात्रै समाधान गर्न पनि सक्दैन। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्यद्वय रमा पौडेल, प्रतिमा गौतमले महिला हिंसा घर, समाज, कार्यालय, राजनैतिक दल लगायत हरेक स्थानमा रहेको बताउनुभयो। हामीले निहालेर हेरेर अनि आगामी दिनलाई कसरी न्यूनीकरण गर्नुपर्छ भन्ने कुरा हामीले तय गर्नुपर्छ भन्ने मलाई लाग्छ। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेल, राष्ट्रिय सूचना आयोगका पूर्व आयुक्त किरण पोखरेल, वरिष्ठ पत्रकार कुलचन्द्र वाग्ले, नेपाल प्रेस युनियनका अध्यक्ष लगायतका वक्ताहरूले मुलुकबाट समग्रतामा महिला हिंसा रोकथाम र समस्या समाधानका लागि व्यक्ति मात्र लागेर नहुने भन्दै राज्यले नै प्रभावकारी ढंगबाट महिला हिंसा अन्त्यका लागि आएका नीति कार्यान्वयनमा जोड़ दिनुपर्ने बताउनुभयो। कृषिको नागरिक समुदायले आश गरेको छ र त्यो ढङ्गको प्रभावकारी प्रस्तुतिका लागि अब मैले गरेको संसदको ध्यान आकर्षण होस् भन्ने चाहन्छु। काठमाडौँको नयाँ बस पार्क क्षेत्रका विभिन्न होटल, लज, रेस्टुरेन्ट तथा फुटपाथमा आफूलाई आन्तरिक राजस्व कार्यालयका कर्मचारी भन्दै रकम असुली गर्ने 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। सुराकीको आधारमा उनीहरूलाई प्रहरीले नगद 5 लाख भन्दा बढ़ी रुपैयाँ, आन्तरिक राजस्वको नक्कली रसिद, ब्याट र सरकारी पोशाकमा काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँले आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा पूर्वी नवलपरासीका मीनबहादुर विक, पाँचथरकी सृजना भट्टराई, अछामकी सागरजङ लुहार, सिन्धुपाल्चोककी प्रमिसा तामाङ, अछामकी दुधकला विक, नुवाकोटकी अञ्जना तामाङ र कञ्चनपुरका राजीव विष्ट र डेभिड धामी रहेको नेपाल प्रहरीले जनाएको छ। उनीहरूले आन्तरिक राजस्व कार्यालयको कर्मचारीले जस्तै पोसाक लगाउनुको साथै परिचय पत्र पनि बोकेको प्रहरीले जनाएको छ। स्थानीय व्यवसायीले शंका लागेर प्रहरीलाई खबर गरेपछि मंसिर 23 गते साँझ प्रहरी वृत्त बालाजुको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूलाई ठगी र किर्तेको कसुरमा मुद्दा चलाइएको र थप अनुसन्धान भइरहेको नेपाल प्रहरीले जनाएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी समाचारमा फेरि स्वागत छ। नेपाल प्रज्ञा प्रतिष्ठानले 1,28,344 शब्द समाविष्ट प्रज्ञा नेपाली बृहत शब्दकोश एप सार्वजनिक गरेको छ। आज प्रज्ञा सभाको 38औं बैठकको अवसरमा प्रतिष्ठानका कुलपति जगमान गुरूङले शब्दकोशको एप सार्वजनिक गर्नुभएको हो। एपलाई प्ले स्टोर, आइफोनको एप स्टोरबाट निशुल्क डाउनलोड गर्न र अफलाइन समेत पढ्न मिल्ने बनाइएको छ। विश्वमा नेपाली भाषालाई परिचित गराउन यो एपले महत्वपूर्ण भूमिका खेल्ने कुलपति गुरूङले बताउनुभयो। प्रतिष्ठानले नेपाली भाषा,
साहित्य, संस्कृति, कला, विज्ञान लगायतका प्राज्ञिक विधाहरूको विकास तथा संरक्षण गर्दै आइरहेको छ। यसैबीच नेपाल प्रज्ञा प्रतिष्ठानले गत साउनमा गरेको प्राज्ञ सभाको 4 महिना नबित्दै केही व्यक्तिलाई नियम मिचेर आजीवन सदस्य बनाउन अर्को प्राज्ञ सभा राखेको भन्दै विरोध भएको छ। मूल नेतृत्वको कार्यकाल सकिएर निमित्तद्वारा प्रतिष्ठान सञ्चालन भइरहेका बेला काम चलाउ परिषदले राज्य कोषबाट कसैलाई आजीवन तलब सुविधा उपलब्ध गराउने निर्णय गरी अनुमोदनका लागि सभा बोलाउनु खेदजनक भएको नेपाली लेखक संघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। आर्थिक अभावमा बाजुरामा एक सुत्केरी आमा र नवजात शिशु अलपत्र अवस्थामा परेका छन्। हिमाली गाउँपालिका 6 बस्ने 20 वर्षकी करिश्मा परियार र उनकी 1.5 महिनाका छोरा उपचारको अभावमा कुपोषणको शिकार बनेका छन्। पैसा नहुँदा 1.5 महिनादेखि बिरामी आमा र छोराको उपचार गर्न नसकेको परिवारले जनाएको छ। हाल स्थानीयको सहयोगमा जिल्ला अस्पतालमा उनीहरूको उपचार भइरहेको छ। इलामको पश्चिमी क्षेत्रमा अवस्थित धार्मिक स्थल एवं पर्यटकीय क्षेत्र गजुरमुखी धाम दर्शन गर्ने भक्तजनको संख्यामा वृद्धि भएको छ। पर्यटकको चहल पहल बढेसँगै त्यस क्षेत्रमा पर्यटकको सुविधाका लागि होटल र लजहरू लगायतका पर्यटकीय पूर्वाधारको विकास गरिएको छ। इलाम सदरमुकामबाट 41 किलोमिटर मोटर यात्रा गरेपछि पुगिने धार्मिक स्थल हो गजुरमुखी धाम। सदरमुकामदेखि नेपालटार मंगलबारे बजार हुँदै धुसेनी र गजुरमुखी जोड्ने पक्की पुल तरेपछि गजुरमुखी धाम पुग्न सकिन्छ। देउमाई किनारमा अवस्थित गजुरमुखीमा धार्मिक आस्था राख्ने भक्तजनहरू आफ्नो भाकल पूरा होस् भनी पुग्ने गर्दछन्। गजुरमुखीको नाममा भाकल गर्दा आफूले इच्छाएको कुरा पूरा हुने धार्मिक विश्वास रही आएकाले नेपालसँगै भारतका भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। विशेष गरेर आफ्नो भाकल दर्शाउन बिदाको दिन पारेर धार्मिक आस्थामा विश्वास राख्ने भक्तजनहरू आउने गरेको स्थानीय होटल व्यवसायी निर्मला कटवालले बताउनुभयो। यहाँ चाहिँ विशेष गरेर झापा, मोरङ, सुनसरी, दार्जिलिङबाट नै आउँछ धेरै जसो। इलामको त अब हाम्रै नजिकै भइहाल्यो होइन। उहाँहरू आउँदा चाहिँ अब वरिपरिको आउँदा भन्दा टाढाको आउँदा बस्ने आउनुहुन्छ। हामीले होटलवालालाई सबैलाई फाइदा हुन्छ। धाममा पनि अब नजिकभन्दा टाढाको आउँदा धामलाई पनि फाइदा हुन्छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय सरकारको सबलीकरण अबको प्राथमिकता रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। जनतामा सुशासन र विकासको अनुभूति गराइने उल्लेख। सांसदहरूको नामावलीलाई समावेशी समूह बमोजिम सच्याएर पठाउन आयोगद्वारा दलहरूलाई पत्राचार। अन्तिम सूची पठाउन भोलिसम्मको समय। भोलिबाट आचार संहिता पनि हट्दै। काठमाडौँका विभिन्न ठाउँमा सरकारी कर्मचारी भन्दै ठग्दै हिँड्ने 8 जना पक्राउ। सरकारी पोसाकमै पक्राउ परेका उनीहरूलाई ठगी र किर्तेको कसुरमा मुद्दा। रसुवागढीको चिमुरेमा सुक्खा बन्दरगाहको निर्माणको काम अलपत्र। निर्माण समयमै नहुँदा भन्सार यार्डमा काम गर्नै असहज। चीन र अरब लीगका सदस्य राष्ट्रबीच पारस्परिक सहयोग सुदृढ गर्ने सहमति। युक्रेन संकटको राजनैतिक समाधान खोजिनुपर्नेमा जोड़। र एसियाली रग्बी अन्डर 18 च्याम्पियनशिपको उपाधि पुरुषतर्फ दक्षिण कोरियाले जित्यो। महिलातर्फको उपाधि यूएईलाई। आयोजक नेपाल 7औं स्थानमा। तपाईं यति बेला नेपाल टेलिभिजन समाचारको साथमा हुनुहुन्छ। अब बाँकी समाचार। अटिजम बालबालिकामा लाग्ने कुनै रोग होइन, यो एउटा मस्तिष्कको विशेष अवस्था मात्र हो। यस्ता बालबालिकाको अध्ययनका लागि विरलै विद्यालयहरू सञ्चालनमा ल्याएको पाइन्छ। गुल्मीको रुरो क्षेत्र गाउँपालिकामा भने अटिजम भएका बालबालिकाका लागि मात्र पाठशाला सञ्चालनमा ल्याइएको छ। नियमित पाठशालामा आउने बालबालिकाहरूको सिकाइमा समेत परिवर्तन देखिन थालेको छ। अटिजम भएका बाल बालिकाको अध्ययनको लागि पर्याप्त विद्यालयहरू नभए पनि गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 मा भने अटिजम पाठशाला सञ्चालन गरिएको छ। राज्यको सहयोगी भएर गैर सरकारी गैर नाफामूलक स्वयंसेवी र सामाजिक संस्थाको रूपमा अटिजम पाठशाला नेपाल स्थापना गरिएको हो। अटिजम भएकाहरूलाई सिकाउने काम अत्यन्तै चुनौतीपूर्ण छ। अटिजम पाठशाला नेपालले अटिजम भएका बाल बालिकाहरूको लागि श्रव्य दृश्य शिक्षण
पूर्व अनुमान तथा दोहोऱ्याएर गर्ने तरिका सकारात्मक एवं आरामदायी वातावरणमा अटिजम भएका बालबालिकाले सिक्छन्। अटिजम भन्नाले बालबालिकामा लाग्ने कुनै रोग होइन, यो एउटा मस्तिष्कको विशेष अवस्था मात्र हो। यो एक किसिमको जन्मजात विशेष अवस्था पनि हो। यस पाठशालामा नियमित आउने बालबालिकाहरूको सिकाइमा समेत परिवर्तन देखिन थालेको छ। हाम्रो बाबुहरू घरै राख्थेन हामीले पहिला हैन। सुरु भएदेखि चाहिँ यहाँ लिएर आएर दिनदिनै लिएर आउने लैजाने अनि हरेक कुरा सिकाउने। अटिजम हो भन्ने थाहा थिएन कि पहिला त, यस्तो हुन्छ भन्ने नै थाहा थिएन। पछि चेकअप गराएर अनि म्याडमहरूले आएर हामीलाई भन्नुभयो अनि बल्ल थाहा भयो। ठुलो ठुलो समस्याहरू थियो कि अनि एकदम बिठाइहरू गर्ने के, अनि मैले चाहिँ बाँधेर राख्ने गर्थेँ। अनि काम पनि गर्नु पर्यो होइन, अनि भित्र थुनेर राख्ने बाँधेर राख्ने गर्थ्यो। अनि पछि चाहिँ हामीले अनि यहाँ थाहा पाएर अनि यहाँ आएपछि चाहिँ अनि यो धेरै सुधार आयो हैन। यो पाठशाला गुल्मी जिल्लामा 2074 सालमा स्थापना भएको हो। हाल यस पाठशालामा 14 जना बालबालिका र 3 जना स्वयंसेवी शिक्षक कर्मचारी हुनुहुन्छ। रुरु क्षेत्र गाउँपालिका र लुम्बिनी प्रदेश सरकारबाट 60 लाखको लागतमा 5 कोठा सहितको भवन निर्माण गरिएको छ। त्यो बाहेक राज्यबाट अन्य सहयोग भएको छैन। राज्यको सहयोग नहुँदा पाठशालामा स्वयंसेवक कर्मचारी राखेर पाठशाला सञ्चालन गर्नुपर्ने अवस्था छ। अहिले त एउटा एकदमै गाह्रो समस्या भनेको टोयलेटको छ। यो भवन बन्दा त्यो कम्बोर्ड टोयलेट भयो, सानो बच्चाहरू त्यो टोयलेटमा बस्न मान्दैन अनि बाहिर दिशा गरिरहेछ। त्यो चाहिँ एकदमै समस्या भइरहेछ। अनि किचनको व्यवस्था पनि छैन, अब कर्मचारी राख्न सकिएको छैन। उनीहरूलाई निजी संघ संस्था मात्र होइन, राज्यले पनि विशेष नजरबाट हेर्न आवश्यक छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। केही दशक अघिसम्म पाल्पासँगै छिमेकी जिल्लाहरूमा समेत निर्यात हुँदै आएको बगनासे साँचो निर्माणको पुस्ता हस्तान्तरण हुन नसक्दा लोप हुने अवस्थामा पुगेको छ। यसको संरक्षणका लागि स्थानीय सरकार र सम्बन्धित निकायले पहल गरिदिन युवा उद्यमीले माग गरेका छन्। कुनै बेला चोरी डकैतीको बिगबिगीको समयमा पनि घरमा बगनासे साँचो लगाएपछि ढुक्क हुने पाल्पा सहित पश्चिम नेपालका गाउँघरमा अहिले बगनासे साँचो देख्न पाइ नै छाडेको छ। पछिल्लो समयमा आयातित साँचोको प्रयोग बढेसँगै यो साँचो लोप हुँदै गएको हो। आधुनिक साँचोसँग प्रतिस्पर्धा गर्न नसक्ने भएपछि पेचवाला बगनासे साँचो निर्माण गर्ने उद्योग नै विस्थापित हुने अवस्थामा पुगेका छन्। बगनासे चापी बनाउने मै मात्र हो, अब यहाँ अरू कोही छैन। अब म चाहिने अब मरे भने यहाँ अरूले चाहिने यहाँ सिक्ने उ गर्ने कुराहरू छैन। हाल बगनासकाली गाउँपालिकाको वडा नम्बर 9 स्थित बगनास गाउँमा एकजनाले मात्र निर्माण गर्दै आएको बगनासे साँचोको उद्योगको स्तर उन्नति हुन नसकेपछि लोप हुन लागेको छ। साँचो बनाउन युवा पुस्ताले चासो दिए पनि उत्पादन लागत धेरै लाग्ने र बजार अभावले गर्दा त्यसतर्फ ध्यान पुग्न सकेको छैन। बनाउन अब कस्ट पनि बढी पर्न जाने र फेरि त्यसको लागत मूल्य बराबर उत्पादन मूल्य अलि नपर्ने, त्यो हुँदाखेरिमा अब यसको वृद्धि विकास गर्नको लागि अब एउटा व्यवसायले मात्रै धान्न नसक्ने हैन। साँचो र चापी निकै बलियो मानिने बगनासे साँचोको विक्रम सम्वत 2012 सालदेखि व्यक्तिगत लगानीमा निर्माण सुरु भएको थियो। अहिले व्यवसाय धान्न र यसको स्तर उन्नति गर्नका लागि स्थानीय सरकारले पहल गर्नुपर्ने माग व्यवसायको छ। पछिल्लो समय कोरोनाले थलिएका युवा उद्यमीलाई समेत यस्ता घरेलु उद्यमशीलतामा लगाउन सके स्वदेशमै स्वरोजगार बनाउन थप टेवा पुग्ने देखिन्छ। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। तालिममा रहेका प्रहरी अधिकृतहरूलाई लक्षित गर्दै पतञ्जलि योग समितिको सहकार्यमा चितवनमा योग विज्ञान शिविर सञ्चालन गरिएको छ। शिविरमा योग प्रशिक्षण दिँदै पतञ्जलि योग समितिका केन्द्रीय प्रभारी लवदेव मिश्रले तनावमुक्त जीवनका लागि योग अनिवार्य भएको बताउनु भएको छ। मिश्रले जीवनमा उत्पन्न हुने तनाव, चिन्ता, रिस, आक्रोश, द्वेष र विचलनलाई नियन्त्रण गर्न योगको मुख्य भूमिका रहने बताउनुभयो। कार्यक्रममा पतञ्जलि योग समितिका संरक्षक पूर्व डीआईजी ज्ञानेन्द्र विक्रम महत, शिक्षालयका निर्देशक डीआईजी सन्दीप भण्डारीले लगायतले जीवनको अन्तिम सत्य योग भएको बताउँदै सबैका लागि योग अपरिहार्य रहेकोमा जोड़ दिनुभयो। शक्ति दिन्छ, खुशी दिन्छ अनि हाम्रो ड्युटी सम्पादन गर्ने सिलसिलामा यसले धेरै मद्दत गर्छ। गोर्खा
तनहुँमा 2 दिने मुटु स्वास्थ्य शिविरमा 13,000 जना भन्दा बढ़ीले सेवा लिएका छन्। त्रिवी शिक्षण अस्पताल महाराजगंजको प्राविधिक सहयोगमा शुक्रबार र शनिबार चलेको शिविरमा विद्यार्थी र सर्वसाधारण गरी 12,017 जनाले सेवा लिएका हुन्। शुक्रबार गोर्खा अस्पताल र सेन्ट जोसेफ स्कूल तथा शनिबार गोर्खा अस्पतालमा भएको शिविरमा 12,000 भन्दा धेरै विद्यार्थीको मुटु परीक्षण गरिएको थियो। शिविरमा मुटुमा समस्या देखिएका बालबालिकाहरूको उपचार तथा शल्यक्रिया पनि निशुल्क गर्ने व्यवस्था समेत मिलाएको स्थानीयहरूले धेरैले शिविरमा परीक्षण गरेको बताएका छन्। शिविरमा वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराई नेतृत्वको 30 जनाको टोलीका साथै गोर्खा अस्पतालका चिकित्सक र स्वास्थ्य कर्मीले पनि सहयोग गरेका थिए। अब देश बाहिरको प्रसंग चीन र अरब लीगका सदस्य राष्ट्रबीच पारस्परिक सहयोग सुदृढ गर्ने सहमति भएको छ। चीनका राष्ट्रपति सी जिनपिङको साउदी अरबको राजकीय भ्रमणका क्रममा त्यस्तो सहमति भएको हो। राष्ट्रपति सी सहित अरब लीगका 21 सदस्य राष्ट्रको सहभागितामा गत शुक्रबार भएको चीन अरब राष्ट्र शिखर सम्मेलनमा आपसी सहयोग अभिवृद्धि तथा साझा भविष्य निर्माणका निम्ति चीन अरब समुदाय बीच सहयोग सुदृढ गर्ने सहमति भएको चीनिया विदेश मन्त्रालयले जनाएको छ। पहिलो पटक भएको शिखर सम्मेलनले जारी गरेको रियाद घोषणा पत्रमा चीन अरब राष्ट्रबीच सहयोगका क्षेत्र विस्तार गर्ने, रणनीतिक साझेदारीलाई अझ फराकिलो बनाउन सम्भावनाको खोजी गर्ने तथा चीन अरब राष्ट्र सहयोग मंचको प्रारूप अन्तर्गत आपसी सहयोगलाई सुदृढ तुल्याउने प्रतिबद्धता व्यक्त गरिएको छ। एक चीन सिद्धान्तको पालना, ताइवान चीनको अविभाज्य भूभाग भएको वास्तविकताप्रति दृढ समर्थन, चीनको सार्वभौमिक र क्षेत्रीय अखण्डताको रक्षाका खातिर सहयोग गर्नेमा पनि घोषणा पत्रमा विशेष जोड़ दिएको छ। सिरिया, लिबिया र यमन लगायतका क्षेत्रीय संकटको राजनैतिक समाधान अन्तर्राष्ट्रिय सम्झौता र सिद्धान्तका आधारमा गर्न क्षेत्रीय एवं अन्तर्राष्ट्रिय प्रयास हुनुपर्नेमा चीन र अरब लीगका नेताहरूले आह्वान गरेका छन्। शिखर सम्मेलनमा सहभागी नेताले युक्रेन संकटको राजनैतिक समाधान खोजिनुपर्नेमा जोड़ दिँदै राष्ट्रसंघीय बडापत्रका सिद्धान्त, राष्ट्रिय सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताका मूल्य मान्यता अनुसार शान्ति सुरक्षा कायम गर्न विश्वको सामूहिक प्रयासमा समर्थन गर्ने बताएका छन्। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। नेपालको उत्तरी नाका रसुवागढ़ीको टिमुरेमा सुक्खा बन्दरगाहको निर्माणको काम अलपत्र परेको छ। बन्दरगाहको निर्माण समयमै सम्पन्न नहुँदा भन्सार यार्डमा काम गर्न असहज मात्रै भएको छैन, आयातित सामग्रीहरू सड़कका छेउमा राख्नुपर्ने बाध्यता छ। नेपालको उत्तरी नाका रसुवागढ़ीको टिमुरेमा सुक्खा बन्दरगाहको निर्माणको काम समयमै सम्पन्न नहुँदा भन्सार यार्डमा काम गर्न असहज भएको छ। कतिपय समयमा बाटोको कारण लामो समयसम्म सामान रोकिँदा यार्डमा लोड अनलोड सहित सामग्रीको जाँचपास गर्न साँगुरो भई यस्तो समस्या आउने गरेको रसुवा भन्सारका भन्सार प्रमुख अधिकृत नारायण प्रसाद भण्डारीले बताउनुभयो। ठाउँ अभावकै कारण चीनबाट नेपाल आयात भएका विद्युतीय सवारी साधन तथा जलविद्युत आयोजनाका सामग्रीहरू यार्डमै नलगी भन्सार गर्नुपर्दा सड़कका छेउछाउ तथा यत्रतत्र राख्नु परेको उहाँको भनाइ छ। साँगुरो भएको अवस्था हो। यदि यो समयमै सम्पन्न भयो भने चेक जाँच गरेर सहज रूपमा सामानहरू चाहिँ यहाँबाट पैठारी गर्न पठाउन सहज हुने थियो। समस्या भनेको साँगुरो हुने अनि त्यो चेक जाँच गर्न, सामान लोड अनलोड गर्न नै समस्या हो। वैदेशिक व्यापारलाई सहजीकरण गर्ने उद्देश्यले बन्दरगाहको निर्माणको काम इन्टरमोडल यातायात विकास समितिले तिब्बत फुली कन्स्ट्रक्सन ग्रुप कम्पनीलाई दिएको हो। 30 महिनाभित्र काम सम्पन्न गरिने गरी सन् 2019 नोभेम्बर 20 मा बन्दरगाहको शिलान्यास गरिएको थियो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणाली अन्तर्गत हुने कारोबारमा सम्पत्ति शुद्धिकरण सन्धि निवारणका लागि छुट्टै महाशाखा स्थापना गर्ने भएको छ। यो महाशाखा आगामी पुस 1 गतेदेखि काम गर्ने गरी खोल्न लागि हो। नेपाल राष्ट्र ब्याङ्कले सबै वर्गका बैंक तथा वित्तीय संस्थाहरूको कारोबारलाई निगरानी गर्न छुट्टै महाशाखा खोल्ने भएको छ।
राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी निरीक्षण तथा सुपरिवेक्षण गर्न छुट्टै महाशाखा स्थापना गर्न लागेको हो। यो महाशाखाले वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी तथा लघुवित्त कम्पनी लगायतका सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूमा हुने कारोबारको निरीक्षण गर्ने काम गर्नेछ। यसअघि यी सबै वित्तीय संस्थाहरूको कारोबारको निरीक्षण राष्ट्र बैंक अन्तर्गतका छुट्टा छुट्टै विभागले गर्दै आएका थिए। सूचक संस्थाहरूले राष्ट्र बैंकले दिएका निर्देशनहरूको पालना गरून् भन्ने उद्देश्यले हामीले त्यसका लागि सुपरिवेक्षण गरेर आउँछौं र त्यो सुपरिवेक्षण गर्ने अहिले छुट्टा छुट्टै विभागहरू छन्। जस्तो वाणिज्य बैंकहरूका लागि बैंकको सुपरिवेक्षण विभागले गर्छ, विकास बैंक र वित्त कम्पनीहरूका लागि वित्तीय संस्था सुपरिवेक्षण विभागले गर्छ। नै अब चाहिँ के हुने भयो त भन्दा यो सबै प्रकारका सुपरिवेक्षणको कामहरू एउटा डेडिकेटेड युनिटले गर्छ। त्यसैका लागि यो छुट्टै महाशाखा अहिले गठन गरिएको छ। राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरण निवारणका लागि नयाँ युनिट खडा गर्न लागेको भने होइन। पहिले राष्ट्र बैंक अन्तर्गतका छुट्टा छुट्टै विभागले गर्ने गरेको कामलाई अबदेखि एउटै महाशाखाले हेर्ने गरी स्थापना गर्न लागेको हो। छुट्टै महाशाखा भएपछि जनशक्ति पनि विशिष्ट खालका रहने राष्ट्र बैंकले जनाएको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेलकुद समाचार। फिफा विश्वकप फुटबल 2022 को सेमी फाइनल समीकरण पूरा भएको छ। कतार विश्वकपमा यसपटक साबिक विजेता फ्रान्स तथा साबिक उपविजेता क्रोएसियासँगै अर्जेन्टिना र मोरक्कोले सेमी फाइनलमा स्थान बनाउन सफल भएका छन्। चर्चित टोलीहरू विश्वकपको सर्वाधिक 5 पटकको च्याम्पियन ब्राजिलदेखि 4 पटकको च्याम्पियन जर्मनी, इंग्ल्याण्ड र स्पेनको विश्वकप यात्रा बीचमै सकियो। कतार विश्वकपको सेमिफाइनल चरणसम्म आइपुग्दा उपाधि दावेदारी राष्ट्र तथा कहलिएका विश्व प्रख्यात खेलाड़ीहरू एकपछि अर्को गर्दै बाहिरिने क्रमले निरन्तरता पाएको छ। तर पहिलो पटक सेमिफाइनलमा पुग्दै विश्वकपमा इतिहास बनाउन सफल भएको अफ्रिकी मुलुक मोरक्कोले अहिलेसम्म आइपुग्दा विश्वकपमा सबैको ध्यान खिचेको छ। विश्वकपको इतिहासमै अफ्रिकी टोली मोरक्कोले अफ्रिकी देशबाटै पहिलो पटक सेमिफाइनलमा प्रतिनिधित्व गर्ने टोलीको नयाँ इतिहास रचेको छ। इतिहाससँगै मोरक्को जारी विश्वकपमा एउटै गोल नखाई सेमिफाइनलमा पुग्ने टोली समेत बनेको छ। विश्वकप अघि धेरैले अनुमान नगरेको मोरक्कोको यात्रा बिस्तारै उचाइको बिन्दुमा पुग्दैछ। नकआउट चरणदेखि नै दमदार प्रदर्शन गरेको मोरक्कोले अन्तिम 16मा पूर्व विजेता स्पेनलाई स्तब्ध बनाएको थियो। त्यसपछि क्वार्टर फाइनलमा क्रिस्टियानो रोनाल्डो प्रेरित पोर्चुगललाई 1-0 गोलकै हार चखाएपछि मोरक्को विश्व फुटबलमा नयाँ शक्तिको रूपमा स्थापित भएको छ। सेमिफाइनलसम्म आइपुग्दा बलिया टोलीलाई हराउने र गोल नखाने मोरक्कोको खेलले विश्व फुटबलमा एउटा नयाँ तरंग पैदा गरेको छ। अब सेमिफाइनलमा मोरक्कोले साबिक विजेता फ्रान्ससँग खेल्नेछ। प्रसंग खेलकुदकै छौं। उमेर समूहको अन्डर 18 एसियाली रग्बी च्याम्पियनशिपको उपाधि पुरुषतर्फ दक्षिण कोरिया र महिलातर्फ यूएईले जितेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको पुरुष फाइनलमा दक्षिण कोरियाले यूएईलाई 21-17 स्कोरले पराजित गर्यो। त्यसअघि आज भएको सेमिफाइनलमा दक्षिण कोरियाले मलेसियालाई 19-7 तथा यूएईले भारतलाई 36-0 ले हराउँदै उपाधि भिडन्त पक्का गरेका थिए। एसिया रग्बीको आयोजना तथा नेपाल रग्बी संघको व्यवस्थापनमा भएको प्रतियोगितामा मलेसिया तेस्रो भएको छ। आयोजक नेपाल 7औं स्थानमा रहेको छ। 7औं स्थानका लागि भएको खेलमा नेपालले बंगलादेशमाथि 69-0 को सहज जित दर्ता गर्यो। महिलाको उपाधि भिडन्तमा यूएईले भारतलाई 26-5 ले हराउँदै जित निकाल्यो। नेपालमा पहिलो पटक आयोजना भएको अन्तर्राष्ट्रिय रग्बी प्रतियोगितामा 8 राष्ट्रको सहभागिता रहेको थियो। अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 5 र 7 तथा भोलि दिउँसो अधिकतम तापक्रम 18 र 20 डिग्री सेल्सियस बीच रहने अनुमान पनि गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।
स्थानीय सरकारको सबलीकरण अबको प्राथमिकता रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। जनतामा सुशासन र विकासको अनुभूति गराइने उल्लेख। सांसदहरूको नामावलीलाई समावेशी समूह बमोजिम सच्याएर पठाउन आयोगद्वारा दलहरूलाई पत्राचार। अन्तिम सूची पठाउन भोलिसम्मको समय, भोलिबाट आचार संहिता हट्दै। काठमाडौँका विभिन्न ठाउँमा सरकारी कर्मचारी भन्दै ठग्दै हिँड्ने 8 जना पक्राउ। सरकारी पोसाकमै पक्राउ परेका उनीहरूलाई ठगी र किर्तेको कसुरमा मुद्दा। रसुवागढीको टिमुरेमा सुक्खा बन्दरगाहको निर्माणको काम अलपत्र। निर्माण समयमै नहुँदा भन्सार यार्डमा काम गर्न सहज। चीन र अरब लीगका सदस्य राष्ट्रबीच पारस्परिक सहयोग सुदृढ गर्ने सहमति। युक्रेन संकटको राजनीतिक समाधान खोजिनुपर्नेमा जोड़। र एसियाली रग्बी अन्डर 18 च्याम्पियनशिपको उपाधि पुरुषतर्फ दक्षिण कोरियाले जित्यो। महिलातर्फको उपाधि यूएईलाई। आयोजक नेपाल 7औं स्थान। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।